गठबन्धनमा रहेका राजनैतिक दलहरूसित भाजपाको सम्बन्धले विश्वास यथावत रहेको भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले बताएका छन्। उम्मेदवारिताको कुरालाई लिएर पार्टीको उच्च समितिले नै चूडान्त निर्णय दिने भए तापनि जनताको सहयोग अनि साथ प्राप्त हुने कुरामा आफूहरू विश्वस्त रहेको पनि उनले बताएका छन्। बीजेपीले पश्चिम बङ्गालमा सरकारमा आउन सक्यो भने एनआरसी लागू गर्छन् अनि एनआरसी लागू गरिसकेपछि पहाडवासी सबैले आफ्नो घरद्वार छोडेर जानुपर्ने हुन्छ भन्ने खालको एउटा के अरे हो हल्ला, एक प्रकारको एउटा अफवाह अहिले विपक्षी पार्टीको सूत्रहरूबाट फैलिरहेको हामीले चाल पायौँ। र यस विषय लिएर विशेष बीजेपी दार्जिलिङको स्पष्टीकरण जनता समक्ष हामी राख्न चाहन्छौँ। त्यो के हो भने यहाँ आसामको उदाहरण दिएर हाम्रो जनताहरूलाई त्रासित बनाउने कार्य भइरहेको छ, जुन सरासर गलत हो। आसामको जुन समस्या छ, जुन प्रकारले आसाममा एउटा नागरिकहरूको लेखाजोखा गरिने कार्य भयो, त्यो सुप्रिम कोर्टको आदेश बमोजिम गरिएको हो। अनि त्यसमा पनि 25 लाख गोर्खाहरूमध्ये 1 लाख गोर्खाहरूको एउटा डकुमेन्टेसन टेक्निकलिटिज असुविधा भएको हुँदा उनीहरूलाई अलिकति असुविधा भएको। एनआरसी एउटा केन्द्र सरकारले पास गरेको कानुन हो, जस अन्तर्गत केवल घुसपैठीहरूलाई, घुसपैठी पनि विशेष गरेर क्रिश्चियन, बुद्धिस्ट या अन्य धर्म होइन, तर विशेष गरेर मुस्लिम्सहरू जसको आफ्नो आफ्नो देश छ, जस्तो पाकिस्तान छ, अफगानिस्तान छ, बङ्गलादेश छ, यी देशहरूमा अन्य धर्मावलम्बीहरूलाई अत्याचार गरिएको कारणले गर्दा ती उत्पीडित धर्मावलम्बीहरू भारतमा उनीहरू आउन चाहन्छन् र भारत देशमा उनीहरू आश्रय लिन चाहन्छन्। उनीहरूलाई आश्रय दिने विशेष उद्देश्यले एनआरसी कानुन पास गरिएको हो। यसमा एउटा ठुलो विवाद मुस्लिम विषय लिएर भएको छ र यसमा यो विपक्षी दलहरूले यो मुद्दालाई टिपेर भारतको मुसलमानहरूलाई भारतको सरकार सित एउटा वैमनस्यता पैदा गर्ने एउटा साजिश भयो, षड्यन्त्र भयो। तर गोर्खाहरूलाई यो एनआरसीले पटक्कै कुनै प्रकारको क्षति गर्ने छैन भन्ने कुरा हाम्रा अमित शाहज्यूले कालिम्पोङको जनसभामा उहाँले घोषणा गर्नु भइसकेको कुरा हो। अनि यसकारण यो जुन विशेष कानुन बनियो, यो कानुनले भारतको कुनै पनि धर्मावलम्बीहरूलाई या कुनै पनि नागरिकलाई, यहाँको जो लेजिटिमेट नागरिक छ, कुनै पनि हालतलाई उनीहरूलाई कुनै प्रकारको हानि पुर्याउने उद्देश्यले यो पास गरिएको होइन। वास्तवमा गोर्खा होस्, बुद्धिस्ट होस्, क्रिश्चियन होस्
जुनै पनि समुदायको व्यक्ति किन नहोस्, अनि विशेष गरेर गोर्खाहरू त भारत नेपाल सन्धि अन्तर्गत त्यसको इन्टरप्रिटेसन अनुसार नेपालको नागरिक भएर पनि भारतमा उनीहरूले बिजनेस, व्यापार, नोकरी, कुनै पनि धन्दा गरेर भारतमा जीवन निर्वाह गर्न सक्छन् भने पहाडवासी जो यहाँको भूमिपुत्र हो उनीहरूलाई त एनआरसीले कुनै दृष्टिकोणबाट पनि हानि पुर्याउने यहाँ सम्भव नै छैन। यस जुन पनि जति पनि आज विवादहरू उठाइँदैछ या मानिसहरूलाई अन्योलमा पार्ने काम गरिँदैछ, यो सरासर एउटा साजिस हो। यो एउटा सरासर झुटो कुरा फैलाइँदैछ अनि यो एउटा पहाडवासीलाई बीजेपीसित एउटा राजनैतिक दुश्मनी मोल्न लाउने एउटा षड्यन्त्र हो र भाजपाको जुन प्रकारले एउटा जनताले भाजपाप्रति जुन प्रकारको एउटा समर्थन जनाउँदैछ, जुन प्रकारको जनतामा भाजपाप्रतिको रुझान सृष्टि भएर आएको छ, त्यसबाट यो एउटा जनतालाई भाजपाको कार्यक्रम, भाजपाको नीति अनि भाजपाको दृष्टिकोणबाट विमुख गराउने एउटा यो षड्यन्त्र हो। यसलाई जनताले सरासर खारिज गर्नुपर्छ किनकि यो एउटा मिथ्या कुरा, एउटा झुटो कुरो जनतामाझ फैलाउने कार्यक्रम हुँदैछ र यसलाई जनताले वास्तविकता के हो, तथ्य के हो, कानुनमा के छ, यी कुराहरू बुझेर मात्रै आफ्नो निर्णय लिने म अनुरोध गर्छु। केवल एउटा एनआरसी लागू भयो भने पहाडवासीहरूले आफ्नो ठाउँ ठेगाना, आफ्नो घरद्वार छोडेर जानुपर्छ अरे भन्ने एउटा यो दुष्प्रचारलाई सुनेर गलत निर्णय लिनु यो भुल हुन्छ र यसकारण भाजपाको विषयमा जति पनि दुष्प्रचारहरू गरिँदैछ गर्न पाउँछ, तर मिथ्या कुरो, झुटो कुरो, सत्य कुरो के हो र झुटो कुरो के हो त्यो कुरा जनताले विचार गर्न पर्छ। मैले भनिहालेँ, आसाममा 25 लाख गोर्खा थियो भने 24 लाख गोर्खालाई त केही हानि भएन। 24 लाख गोर्खा त त्यहाँका के भने एक नम्बर घाँटी नागरिक मानियो नि त 1 लाख गोर्खाहरूलाई अलिकति असुविधा भयो, तर त्यसको अर्थ यो होइन कि त्यो 1 लाख गोर्खाहरूले आफ्नो घर जग्गा जमिन छोडेर जानुपर्ने स्थिति त होइन। यसकारण यो जुन घरद्वार छोडेर हाम्रो बिजोग हुन्छ नेपालीहरूको, गोर्खाहरूको भन्ने खालको एउटा दुष्प्रचार गरिँदैछ, यो चाहिँ सरासर झुटो हो। यो चाहिँ सरासर एउटा षड्यन्त्र हो। यो चाहिँ भाजपालाई जुन प्रकारले जनताले आज रुचाएको छ, भरोसा र विश्वास गरेको छ, आफ्नो राजनैतिक उन्मुक्तिको लागि, जनजातिको मर्यादा मान्यता उपलब्ध गर्नको लागि, साथसाथै जुन जनताको एउटा परिवर्तनको इच्छा छ त्यसबाट विमुख गर्नलाई यो प्रकारको दुष्प्रचार भइरहेको छ। यो दुष्प्रचारमा जनताले रतिभर पनि विश्वास नगर्ने अनि सत्य कुरा के हो बुझेर आफ्नो निर्णय लिने म अनुरोध गर्छु। जुन प्रकारले पहाडमा रोजगारको दैलोहरू बन्द गरिए, जुन प्रकारले पहाडमा आर्थिक
विकासको जुन प्रकारको एउटा परियोजनाहरू भिजनहरू राख्नुपर्ने थियो, कार्यक्रमहरू परिचालन गर्नुपर्ने थियो, त्यो सबै यो एउटा के भने एउटा विशेष गरेर एउटा सुनियोजित एउटा हाम्रो एउटा परिकल्पना हुनुपर्ने थियो, जसलाई हामी भन्छौँ एउटा इन्टिग्रेटेड है अनि एक्जस्टिभ एउटा इन्टिग्रेटेड डेभलपमेन्टल प्लान, जससित हामी टुरिज्म एउटा विषयवस्तु हो भने टुरिज्मसित जोडिएको एग्रिकल्चर छ है, टुरिज्मसित जोडिएको यहाँको कल्चर, कस्टम, ट्रेडिसन छ, साथसाथै यहाँको स्वास्थ्य विभाग छ, टुरिज्मसित जोडिएको हाम्रो यहाँनिर पञ्चायतको प्रणाली छ हैन, टुरिज्मसित जोडिएको अरू धेरै सेक्टर्सहरू छ। यी सबै सेक्टर्सहरू सोसियल इकोनोमिक सेक्टर्सहरू जति पनि छन्, यिनीहरू जम्मैलाई एउटा होलसम एउटा दृष्टिकोण राखेर सबैको एउटा ब्यालेन्स्ड डेभलपमेन्ट, लङ अनि सस्टेनेबल डेभलपमेन्टको लागि जुन प्लानहरू बनिनु पर्थ्यो त्यो बनिएन है। र भाजपा दार्जिलिङ यो एउटा जनतालाई भरोसा दिन चाहन्छ कि भाजपा सत्तामा आए पहाडमा यी सबै सेक्टर्सहरूलाई लिएर एउटा डिटेल्ड प्लानिङ गरिनेछ, एउटा एनालिसिस गरिनेछ, परीक्षण गरिनेछ अनि यहाँको रोजगार, यहाँको बिजनेस व्यवसाय, यहाँको उद्योग धन्दा, यहाँको खेतीपाती, यहाँको प्रतिभाहरू सबैलाई कसरी हामी एकसाथ हामी अगाडि बढाउन सक्छौँ, यहाँको शिक्षा व्यवस्थादेखि लिएर यहाँको स्वास्थ्यको प्रबन्धहरू कस्तो छ, यहाँको पिउने पानीको समस्याहरूदेखि लिएर यहाँको हर गाउँ बस्तीमा हामीले बजार व्यवस्थाको कसरी हामी चाँजो मिलाउन सक्छौँ, बस्तीका सुदूर बस्तीका खेतीवालाहरूको जुन प्रोडक्टहरू छ त्यसलाई मेन स्ट्रिम मार्केटमा हामीले कसरी पुर्याउन सक्छौँ, कसरीको हाम्रो ठाउँको चिजबिज जति पनि हामी बनाउँछौँ त्यसको भ्यालु एडिसन गरेर हामी यो बाहिरको बजारमा हामी कसरी प्रस्तुत गर्न सक्छौँ, यी सबै कुराहरूलाई लिएर हाम्रो यहाँको पहाडको प्रतिभाहरू म्युजिकमा, सङ्गीतमा भन, खेलकुदमा भन, साथसाथै साहित्यिक क्षेत्रमा भन, हरेक क्षेत्रमा है हाम्रो प्रतिभाहरूलाई हामीले कसरी देशको विभिन्न प्लेटफर्ममा, मञ्चमा हामी कसरी उहाँलाई प्रस्तुत गर्न सक्छौँ, कस्तो प्रकारले हामी उहाँलाई एन्करेज गर्न सक्छौँ है, कसरी उहाँहरूको प्रेजेन्टेसन हामी गर्न सक्छौँ, साथसाथै हाम्रो गरिब निमुखा जनताहरूलाई है हामीले कस्तो प्रकारले उनीहरूलाई सुविधा दिन सक्छौँ, आर्थिक उन्नति उनीहरूको हामी कसरी गर्न सक्छौँ, हाम्रो पढेका होस् या नपढेका होस् जति पनि बेरोजगार युवा भाइ बहिनीहरू छन् उनीहरूको जीवन धान्ने, आफ्नो खुट्टामा आफै उभिएर स्वाभिमानसित है एउटा आफ्नो के अरे व्यवसाय चलाउने हामीले कसरी बनाउन सक्छौँ, ती कुरामा हामीले एउटा ठोस पहल चाल्नुपर्ने यो हाम्रो एउटा सम्पूर्ण पहाड चियाबारी है, गाउँ बस्ती, सुनकोनाबारी है सबैलाई लिएर हामीले एउटा इन्टिग्रेटेड है एउटा सामूहिक एउटा हामीले सबै क्षेत्रलाई प्राथमिकता दिएर हो कि हामीले एउटा टाइम बाउन्ड डेभलपमेन्टल प्लान हामीले बनाउनु पर्छ। हाम्रो सहर बजारहरूको प्लानिङ भएको छैन, हाम्रो सहर बजार जस्तो छ आज अव्यवस्थित छ। यो अव्यवस्थित जुन परिस्थिति छ यसलाई व्यवस्थापन कसरी गर्नु
अनि नयाँ हाम्रो सहर बजारहरूमा हामीले कसरी राम्रो ढङ्गको सही ढङ्गको व्यवस्थापन ल्याउनु है, यी सबै कुराहरू हाम्रो विशेष बिजेपीको एउटा भिजन छ हो कि, जसलाई हामी भन्छौँ कि हामी स्पष्ट गर्न चाहन्छु कि आज पहाडमा गोर्खाल्यान्ड जुन पार्टीले भन्छ हो कि, एउटा पार्टीले गोर्खाल्यान्ड भन्दैछ, तर उसको पोलिटिकल एलायन्स टिएमसीसित छ र टिएमसीको नेताले गोर्खाल्यान्ड हुनुपर्छ भनी यदि भन्छ भने जनताले त्यति बेला मान्नुपर्छ ए यो पार्टीले भनेको ठिकै रहेछ। तर टिएमसीले गोर्खाल्यान्ड भन्दैन। टिएमसीले गोर्खाल्यान्डको ट्राइपार्टाइट टक बैठक बाइकट गर्छ भने उसित पोलिटिकल एलायन्स गर्ने, इलेक्ट्रल एलायन्स गर्ने पार्टीले गोर्खाल्यान्ड भन्नु चाहिँ यो चाहिँ सरासर जनतालाई मूर्ख बनाउनु हो। यो एउटा स्पष्ट रूपमा बुझिहाल्नु पर्यो। अब कुरो के आउँछ भने बिजेपीले गोर्खाल्यान्ड नभने पनि पर्मानेन्ट पोलिटिकल सल्युसनको एउटा परिकल्पना गरेको छ है, र गोर्खाल्यान्ड एउटा यो नाम हो कि, नाम भन्दा पनि ठुलो कुरा चाहिँ हाम्रो व्यवस्था हो र पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र गोर्खाल्यान्डको व्यवस्था हामीले पायौँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले हामीलाई राजनैतिक उन्मुक्ति दिन्छ। नाम त के, आज पश्चिम बङ्गाललाई ममता ब्यानर्जीले बाङ्ला बनाइरहेको छ हो कि, यसकारण नाम त्यसमा ठुलो कुरा छैन, त्यो परिवर्तन पनि हुनसक्छ। तर खास चाहिएको मानिसलाई के हो भने, हाम्रो पहाड तराई डुवर्सको लागि के हो भने पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ पर्मानेन्ट हुनु पर्यो। अनि पर्मानेन्ट चाहिँ यहाँको जनताले के चाहेको छ यो केन्द्रको भाजपालाई थाहा छ। उनीहरूलाई यो राम्रोसित उनीहरूलाई यो अवगत छ। त्यसैले गर्दाखेरि यहाँ बार आन्दोलन भइरहेको है, अनि बार हजारौं शहीदहरू भएको, अनि यहाँ पर्मानेन्ट सल्युसन नहुँदाखेरि है देशमा यसको पनि असर पर्छ भन्ने कुरा भाजपाको सरकारलाई थाहा छ। अनि गोर्खाहरूलाई न्याय केले हुन्छ, कस्तो खालको व्यवस्था दिँदा गोर्खालाई न्याय हुन्छ भन्ने कुरा पनि भाजपालाई राम्ररी थाहा छ। यसकारण हामी आज गोर्खाहरू हौँ, तर बिजेपीलाई हामी समर्थन गर्छौँ, बिजेपीका कार्यकर्ता हौँ हामी। किनकि आज पहाडबाट गोर्खाल्यान्ड माग्ने पार्टीले केवल ढोङ मात्रै गर्दैछ, झुट बोल्दैछ, जनताको असली मुद्दामा ऊ दिगो भएर बस्न सकेन है। त्यसले गर्दाखेरि आज यो के भएर के को लालचमा हो है, आज गोर्खाल्यान्ड विरोधी पर्मानेन्ट पोलिटिकल सल्युसन नचाहने है शक्ति र पार्टीसित उनीहरू हात मिलाएका छन्। तर यसको अर्थ यो होइन कि यो पहाडवासी जनताले यो सबै कुराहरूबाट अनभिज्ञ छ भन्ने कुरा होइन। पहाडवासी जनताहरू सबै जानिसकेका छन्, बुझिसकेका छन्। सत्तारूढ क्षेत्रीय राजनीतिक पार्टीहरूका नीति, उनीहरूका निर्णयहरू, उनीहरूका व्यवहार, उनीहरूका सिद्धान्तहरू बुझिसकेका छन्। उनीहरूले के गराए जनतालाई, के भने, अहिले के गरिरहेका छन्, यो सबैको सामने यो उदाङ्गो भइसकेको कुरा हो। र यसपालि जनताले आफ्नो निर्णय लिन्छ ओके। जनताले आफ्नो निर्णय कसरी लिन्छ भने यो क्षेत्रीय दलहरूको यो सस्तो अनि यो उटपटाङ राजनीतिसँग वाक्क भइसकेका छन् र अहिलेको परिस्थितिमा जनताको लागि, यो जनजातिको मान्यताको लागि,
पर्मनेन्ट पोलिटिकल सल्युसन हासिल गर्नको लागि एउटै मात्र विकल्प हो भाजपा, जसले अघिदेखि नै हरेक देशभरिको हरेक निरीह निमुखा गरिब जनताको लागि धेरै प्रकारको यो कार्यक्रमहरू हो कि योजनाहरू लिएर अगाडि बढिरहेको छ। अनि त्यो योजनाको बेनिफिट्सहरू धेरै पहाडवासी जनताले पनि उपभोग गरिरहेका छन् र उनीहरूलाई थाहा भइसकेको छ पश्चिम बङ्गालमा टिएमसीको सरकार आउँदा के हुन्छ, भारतीय जनता पार्टीको सरकार आउँदा के हुन्छ। यहाँको जनताले कतै पनि आफ्नो जग्गा जमिन घुसपैठीहरूलाई कब्जा गर्ने दिने पक्षमा छैन है। अनि भारतीय जनता पार्टीले हरेक भारतीय नागरिकको आफ्नो हक र अधिकारको जोगाड गर्छ, सुरक्षा गर्छ। अनि गोर्खाहरूको विशेष गरेर गोर्खाहरूको न्यायको निम्ति बीजेपीको केन्द्र सरकार कटिबद्ध छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। अनि यो भोटको सस्तो राजनीति पनि भारतको केन्द्र सरकार त बीजेपी पार्टीले गर्न चाहँदैन। 2024 भित्र गोर्खाहरूको यो दुईटै मुद्दाको समाधान हुन्छ भन्ने पुरा विश्वास भरोसा गोर्खाले राखेको छ। विशेष गरेर जति पनि हाम्रा इलेक्टोरल एलायन्स छन् हो कि हाम्रो भाजपासितको इलेक्टोरल एलायन्समा बस्नुहुने क्षेत्रीय दलहरू सबैलाई हाम्रो सम्मान छ, सबैलाई हाम्रो सहयोगिता छ हो कि हामीभित्र आत्मीयता छ, हामीभित्र विश्वसनीयता छ। यो कुरा अलग हो कि इलेक्टोरल पोलिटिक्समा विभिन्न पार्टीले आफ्नो आफ्नो दाबी इलेक्टोरल एलायन्सभित्र गर्छ। तर अहिलेको परिस्थितिमा कुन पार्टीले टिकट पाउँछ, कहाँबाट पाउँछ भन्ने कुरा यो अहिले भन्नु मिल्दैन। यो सम्पूर्ण रूपले हुनलाई हिजोको दिनमा दार्जिलिङको विधानसभा सिटमा जिएनएलएफलाई भाजपा पार्टीले सघाएको हो कि अब अहिले के कसो हुन्छ भन्ने कुरा अहिले नै भन्नु मिल्दैन। यी सबै कुराहरू भाजपाको राष्ट्रिय समिति छ हो कि अनि भाजपाको राज्य समिति छ। राज्य समिति र राष्ट्रिय समितिले अन्तिम र चूडान्त निर्णय लिन्छ। मलाई लाग्दैछ उहाँहरूले राष्ट्रिय समितिसित पनि कुरा गर्दै होलान् कि तर जिल्ला समितिको लेभलमा भने है मलाई आजसम्म कुनै प्रकारको यस्तो औपचारिक रूपमा यस्तो प्रकारको मतलब प्रस्तावहरू आएको छैन। र निकट भविष्यमा यसमाथि नै यसमाथि यस विषयमाथि चूडान्त निर्णय होला, हुन्छ नै। र त्यस बखत के को कहाँबाट उठ्ने, कसले उठाउने भन्ने कुरा। तर म यति भन्न चाहन्छु आजको परिस्थितिमा पहाडवासीले भाजपालाई जुन विश्वास देखाएको छ, जुन आशा देखाएको छ है, त्यो परिस्थितिमा भाजपाको जुन एउटा विश्वसनीयता उनीहरूले देखेका छन् है, त्यस परिस्थितिमा हामी सम्पूर्ण पहाडवासीले भाजपालाई रोजेको, भाजपालाई मन पराएको जुन परिस्थिति छ, यस्तो परिस्थितिमा म सम्पूर्ण पहाडवासीप्रति आभार